स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोमा तपाईहरुको लागि हामीले ल्याएको छौं कक्षा 9 को नेपाली विषय अन्तर्गतको सेट 3 को सम्पूर्ण सोलुसन। त्यसैले भिडियो अन्तसम्म हेरिदिनु होला र भिडियोलाई लाइक आफ्नो साथीहरुसँग शेयर गर्न नबिर्सनु होला। त्यसैले बिना टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। र यदि हाम्रो च्यानलमा 1000 सब्स्क्राइबर तपाईहरु पुरा गरिदिनुहुन्छ भने हामीले डेली भिडियो अपलोड गर्ने छौं। त्यसैले तपाई फुल सपोर्ट गर्नु होला र आफ्नो राय कमेन्टमा अवश्य दिनु होला कि कुन टपिकमा भिडियो चाहियो। र प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला यदि तपाईहरु यसमा नयाँ हुनुहुन्छ र हाम्रो 1000 सब्स्क्राइबर पुरा गर्न तपाईहरु मद्दत गरिदिनु होला। ल सुरु गरौँ।